किन भिडले घेरिन्छन् साइग्रेस पोखरेल। मानिसले दुनिया सामु आफूलाई कसरी प्रस्तुत गर्छ उसको परिचय पनि त्यसरी नै बन्छ जसरी साइग्रेस पोखरेलको बनेको छ। आइएमईले आयोजना गरेको वर्ल्ड टुर अर्थात् शब्द यात्रामा थिए साइग्रेस पोखरेल। धरान, पोखरा, चितवन, धनगढी, बुटवल लगायत सहर पुगेका उनलाई हेर्न र भेट्न आउनेहरूको घुइँचो थामिसक्नु थिएन। उनको नजिक जान, सँगै फोटो खिचाउन, अङ्कमाल गर्न चाहने फ्यानहरू उत्तिकै थिए। सामाजिक सञ्जाल विशेष गरी टिकटकमा अहिले उनी राम्ररी छाएका छन्। फ्यानहरूले बनाएका सेलिब्रिटी हुन् साइग्रेस पोखरेल। उनी शब्द मार्फत दर्शक श्रोतालाई लट्ठ्याउँछन् भन्दा पनि फरक पर्दैन। यसरी हेर्दा नेपालमा पनि कलाको व्यावसायिकता अनुमान गर्न सकिन्छ। यो निकै शुभ सन्देश हो। साइग्रेस स्पेनमा बस्छन्। त्यहीबाट युट्युब र सामाजिक सञ्जालमा नेपाली मूलका कथा नेपाली भाषामै सुनाउँछन्। साइग्रेसको युट्युब च्यानलमा 3,40,000 भन्दा बढी सब्सक्राइबर्स छन्। केही साता अघि मात्र उनी शब्द यात्राको सिलसिलामा नेपाल आएका थिए। स्टोरी टेलर अर्थात् कथा वाचकको परिचय बनाएका साइग्रेस कथाहरूमा जिउन रुचाउँछन्, शब्दहरू पर्गेल्न रुचाउँछन् र कथालाई आफ्नो आवाजको मालामा उन्न रुचाउँछन्। त्यसैले उनी युवादेखि सबै उमेर समूहका श्रोता माझ लोकप्रिय छन्। उनकै शब्दमा भन्नुपर्दा युवाहरू आफ्नै ठाउँको केटा त हो नि भनेर आत्मीयता देखाउँछन्। आमा बुबाहरू आफ्नै छोराले सुनाएको कथा हो नि भनेर सुन्छन्। साइग्रेसले धेरै पटक आफ्नो भिडियो वा अन्तर्वार्तामा भन्दै पनि आएका छन्, जबसम्म म कथालाई जिउन सक्दिन, शब्दहरूलाई पानीसरी पिउन सक्दिन, म कथा भन्नै सक्दिन। उनलाई हामीले उनको नामको अर्थ सोध्यौं। जवाफमा उनले भने, साइग्रेसको शाब्दिक अर्थ भन्नुपर्दा साईबाबाको कृपा भन्ने हुन्छ। यो एउटा आध्यात्मिक विश्वास हो। आध्यात्ममा रुचि राख्ने र विशेष गरी साईबाबालाई मान्ने। उनलाई सानैदेखि कथाको भूत सवार थियो। उनको मन मस्तिष्कमा त्यो भूत चढाइदिएका थिए उनका बुबाले। उनका बुबाले भाइ र उनलाई साँझको समयमा कथा सुनाउँथे। भन्दै जाँदा कथाहरू कहिलेकाहीँ दोहोरिन्थे पनि, तर हरेक पटक सुन्दा उनलाई उत्तिकै उत्कृष्ट र रोचक लाग्थे। तिनमा भएका पात्रहरू आफ्नै आँखा अगाडि आइरहे जस्तो उनलाई महसुस हुन्थ्यो। उनी हरेक चोटि ती कथा सुनेर मन्त्रमुग्ध हुन्थे। अहिले साइग्रेसका कथा सुन्नेहरूले उनलाई त्यस्तै प्रतिक्रिया दिन्छन्। बुबाले कथा सुनाउने बेला धेरै लोडसेडिङ हुन्थ्यो। उनले सुनाउने कथाहरू नै त्यस बेलाका हाम्रा साथी थिए। मलाई त्यसैको प्रभाव परेको हुनुपर्छ। कथा वाचक बन्ने प्रेरणा बुबाबाट मिलेको बताउँदै उनले भने, अहिले धेरैजनाले मेरो कथा सुत्ने बेलाको आफ्नो साथी जस्तो भएको प्रतिक्रिया दिनुहुन्छ। त्यस्तो प्रतिक्रिया सुन्दा मलाई निकै खुसी लाग्छ। साइग्रेसले सन् 2016मै युट्युब च्यानल खोलेका थिए, तर युट्युब खोले पनि फेसबुकमै सेयर गरेका भिडियोहरूमा उनी रमाउँथे। 2 वर्ष अघि उनी 90s किड्स शीर्षकमा युट्युबमा भिडियो हालेर सुतेका थिए। भोलिपल्ट बिहान उठ्दासम्ममा त्यो भिडियो धेरैले हेरिसकेका रहेछन्। धेरैले त्यसबाट प्रभावित भएर सेयर पनि गरिसकेका रहेछन्। 90,000 भन्दा धेरैले हेरेको उक्त भिडियोमा साइग्रेसले भनेका छन्, अहिलेका विद्यार्थीहरू जसरी फेसबुक, युट्युब, इन्स्टाग्राम लुकी लुकी चलाउँछन्, हामी किताबको बीचमा लुकाएर सुपर कमान्डो ध्रुव, नागराजका कमिक्सहरू पढ्थ्यौं। त्यसको छुट्टै मजा थियो। सन् 1990 तिर मोबाइल, ल्यापटप लगायतका मनोरञ्जन सामग्रीहरू केटाकेटीको पहुँचबाट टाढा थिए। कथा, चुटकिलाका किताब र कमिक्सहरू पनि मनोरञ्जनकै माध्यम हुन्थे। सानोमा पढेको मुना पत्रिकामा हुने बाल साहित्य स्तम्भ र पजल खेलहरू उनी अझै पनि सम्झन्छन्। सन् 2008 देखि 2017-18 सम्म म दिनमा एउटा कृति त पढेकै हुन्थे। त्यसले पनि मेरो शब्द भण्डार बढाउन सहयोग गर्यो। नेपाली भाषामा पकड राम्रो हुनुको कारण बताउँदै उनी भन्छन्, किताब पढ्ने र कथा सुन्ने साइग्रेसले कथा वाचक बन्छु र यसमै व्यावसायिक रूपले लाग्छु भन्ने कहिले पनि सोचेका थिएनन्, तर यसबाट आकर्षित र प्रभावित चाहिँ थिए। स्टुडेन्टहरू जसरी फेसबुक, युट्युब, इन्स्टाग्राम लुकी लुकी चलाउँछन्, हामी त्यो बेलामा किताबको बीचमा राखेर ध्रुव, नागराज, ढोगाको कमिक्सहरू पढ्थ्यौँ। त्यसको छुट्टै मजा थियो। कक्षा 4मा पढ्दा उनले पहिलो पटक स्कुलको कमेडी च्याम्पियन प्रतियोगितामा भाग लिएका थिए। त्यो बेला धेरैले जोडी बनाएर प्रदर्शन गरे। साइग्रेसले भने हास्य कथा लेखेका थिए, जसलाई उनले एकल प्रदर्शन गरे। उनी त्यो प्रतियोगितामा प्रथम भएका थिए। मैले अनुमान पनि गरेको थिइनँ कसरी झुकिएर म प्रथम भएछु जस्तो लाग्छ। स्कुले दिन सम्झिँदै उनी मुसुक्कै हाँस्दै भन्छन्, त्यस दिन मलाई अनुभव भयो लेखाइमा शक्ति हुन्छ र आवाजमा क्षमता हुन्छ।
त्यसपछि उनी बिस्तारै आफ्नो डायरीमा कथा, कविता र गीतका केस्राहरू कोर्न थाले। उनले पहिलो पटक ठूलो जमातमा कथा वाचन गरेको भने सन् 2012 मा हो। त्यो बेला साईबाबा संगठन नेपालले राष्ट्रिय युवा सम्मेलन गरेको थियो। त्यसमा आएको प्रतिक्रियाबाट उनले आफ्नो आवाजमा छुट्टै किसिमको पकड र बनावट भएको थाहा पाए। त्यही बेला उनले अठोट गरे, मैले कथा वाचनलाई निरन्तरता दिनुपर्छ। त्यही कार्यक्रमकी एक कथावाचक सरिता अधिकारी श्रीताले उनको वाचन मन परेको बताउँदै एउटा नोट छाडेकी थिइन्। मान्छे अक्सर तालीको भोको हुन्छ। जब ताली र गाली दुवैको भोको रहन थाल्छ तब उसले प्रगतिलाई अँगालो हाल्छ। त्यसकारण नआत्तिनु नमात्तिनु। पछि उनै सरिता साइग्रेसकी जीवन साथी बनिन्। उनी पनि युट्युबमा कथा वाचन गर्छिन्। कथा वाचनलाई नै आफ्नो करियरका रूपमा अगाडि बढाउनु अघि 2065 सालमा साइग्रेस स्वास्थ्य मन्त्रालयमा जागिरे थिए। त्यहाँ कागज, किताब र जर्नलमा लेखिएका विवरणलाई डिजिटल बनाउने र अनुसन्धान गर्ने उनको काम थियो। त्यो अनुभवले उनलाई डिजिटल माध्यमको विशेषता चिनाउनुको साथै भाषा निखार्न मद्दत गर्यो। सन् 2015 मा डेनमार्कमा स्ट्राटेजिक म्यानेजमेन्ट पढ्न गएका उनी फिल्म निर्माणमा पनि जोडिए। यसबाहेक कथा सुनाउने साइग्रेस सुरुदेखि नै सामाजिक मूल्य मान्यताका कथाहरू भन्न र लेख्न रुचाउँथे। अधुरो प्रेम, माया र मजाक, जात नमिलेको प्रेम जस्ता कथा र अडियो उपन्यासमा पनि अन्तिममा उनी मानवीय मूल्य मान्यतालाई नै समावेश गर्ने प्रयास गर्छन्। मलाई सामाजिक विषयवस्तुमा रहेर कथाहरू बुन्न मनपर्छ। त्यसका लागि मलाई कथाको परिवेश कुन धरातलमा टेकेर कथा भनिरहेको छु भन्ने महसुस हुनुपर्छ। उनी भन्छन्, कथाको कुन पात्रमा म आफूलाई भेट्टाउँछु भन्ने परख राख्छु। जबसम्म त्यो भोगाईलाई कसैले भोगेको देख्दिन वा मैले प्रत्यक्षदर्शी भएर हेर्न सक्दिन तबसम्म म कथा भन्न सक्दिन। डेनमार्क हुँदै स्पेन सरेका उनी कथा भन्न सक्नुको मूल कारण पनि यसैलाई मान्छन्। ती कथाको सूक्ष्म अवलोकन। आफ्नो कथा आफै लेख्ने र अरूको कथा पुनर्लेखन गरेर सुनाउने साइग्रेस कथाहरूको मूल तत्त्व शब्दलाई मान्छन्। त्यही भएकाले शब्द भण्डार बलियो बनाउन नयाँ नयाँ कुरा सुनेर शब्दहरू सङ्कलन गर्न रुचाउँछन्। त्यसबाट आफ्नो लेखनमा स्वतःस्फूर्त निखार आउने उनको धारणा छ। करिब 8 महिनादेखि साइग्रेसले एउटा अडियो सिरिज सुरु गरेका छन्, साइग्रेससँग मनका कथा। त्यो सिरिजमा जो आफ्ना कथा सुनाउन नपाएर भित्रभित्रै पिल्सिएका छन् उनीहरूको गोपनीयतालाई मध्यनजर गर्दै कथा भनिन्छ। धेरै मानिस आफ्ना कुरा अभिव्यक्त गर्न सक्दैनन्। त्यसमा सस्तो मसला मिसाएर झुट्टा प्रचार गरिन्छ भन्ने डर उनीहरूमा हुन्छ। उनीहरूको पहिचान गोप्य हुने भएकाले ती मान्छेले मलाई निर्धक्क कथा सुनाउँछन्। उनी भन्छन्, म त्यस्ता कथा उठान गर्छु जुन समाजमा भएका छन् र जसले सामाजिक मूल्य मान्यतामा दखल राख्छन्। ती प्रतिनिधि कथा हुने भएकाले उस्तै खालको सन्देश जाने कथाहरू भने दोहोर्याउँदिन। स्पेनमा उनी कथा सम्बन्धी कामहरू नै गर्छन्। सन् 2018 मा डिजिटल मार्केटिङमा स्नातकोत्तर अध्ययनका लागि स्पेन पुगेका उनले फोटोग्राफी र भिडियोग्राफी निर्माण गर्ने कम्पनी खोलेका छन्। त्यही कम्पनी अन्तर्गत रहेर उनले 4-5 वटा कम्पनीमा मिडिया म्यानेजरका रूपमा काम गरिरहेका छन्। सम्पूर्ण समय कथा वाचन र कथा लेखनमै रहने उनले पछिल्लो समय विभिन्न गैर सरकारी सङ्घ संस्था र व्यवसायिक कम्पनीहरूमा समेत काम गरेका छन्। सुरुमा सेभ द चिल्ड्रेनका लागि उनले 12 वटा जनचेतनामूलक कथा वाचन गरेका थिए। बागमती अभियान, रक्तदान लगायतका सामाजिक अभियानमा पनि चासो देखाउने उनले कोरोना महामारीका समयमा पनि सहयोग गरे। त्यही बेलाको लकडाउनमा उनका कथाहरू धेरै माझ लोकप्रिय भए। उनलाई लाग्छ यसरी विदेशमा विज्ञापन वा डबिङका रूपमा आवाजको व्यवसायीकरण भएको छ। नेपाली उद्योगमा पनि त्यो समय आएको छ। अहिलेको युवा पुस्ता कथा वाचनमा लाग्न थालेकाले यो क्षेत्रले भविष्य कोर्दै गरेको उनले महसुस गर्न थालेका छन्। मेरो मम्मीले पनि मलाई स्टोरी टेलर बन भनेर सल्लाह दिनुभएको छ भन्ने प्रतिक्रिया सुन्न पाउँदा निकै खुसी लाग्छ। उनी भन्छन्, यो पेसा मर्यादित छ भनेर उहाँहरूले चिनिदिनु भएको छ। आफूलाई पनि सही बाटोमा लम्किरहेको छु भन्ने महसुस हुन्छ। साइग्रेस कथा वाचनलाई कला र विज्ञानको सम्मिश्रण मान्छन्। कस्तो कथा उठान हुँदैछ, पात्रलाई कहाँ राखिन्छ, कसरी कथा डिजाइन हुँदैछ, यी सबैलाई कथा वाचनको पाटो मान्ने उनी भन्छन्। कथा भन्नु र कथा वाचन गर्नु दुई फरक कुरा हुन्। कथा वाचनको आयाम निकै बृहत छ। अहिले सबैलाई भाइरल बन्नै पर्ने प्रवृत्ति आएको छ।
यसले गर्दा उनलाई युवाहरूको भविष्यप्रति चिन्तित बनाएको छ। अहिलेको समय सबैजना आतुर छन्, त्यही भएकाले कसैलाई विषय खोज्न जाँगर नै छैन। विवादमा परेका कुराहरू छिट्टो फैलिरहेका छन्। यस्तो समय साहित्यका कुराहरू हाइलाइटमा आउनु आफैमा चुनौती भएको उनले महसुस गरेका छन्। हामी 15 मिनेटको भिडियो हेर्न सक्दैनौँ, बरु 15 सेकेन्डको टिकटक छिटो छिटो हेर्छौँ। डिजिटल ट्राफिक बढी भइरहेको परिवेशमा यस्तो कन्टेन्टले अडियन्स पाएर पहिचान कमाउँदा यो क्षेत्रलाई नै सफलता मिलेको अनुभूति हुन्छ, उनी भन्छन्। युवालाई सन्देश दिँदै उनी भन्छन्, सामाजिक सञ्जालको जुन जालो छ त्यसले हामीलाई छिट्टै चर्चित हुने भोग जगाइदिएको छ। त्यो जालोमा पर्दै गर्दा भाइरल हुने सोचमा आफ्नो प्रोडक्टिभिटी नगुमाउनुहोला। हामी कसरी राम्रो कुरा दिन सक्छौँ भन्नेमा ध्यान दियौँ भने सफलता अवश्य पाउँछौँ। साइबर बुलिङबाट सजग रहने साइग्रेस सकारात्मक ऊर्जा सञ्चय गर्न रुचाउँछन्। त्यही भएकाले नराम्रा प्रतिक्रियाहरूलाई तुरुन्तै हटाउँछन्। त्यस्ता गतिविधि बढ्दै गए आवाज उठाउने र कारबाहीको पहल गर्ने अभियान चलाएका छन्। गत नोभेम्बर 9 देखि 27 सम्म वर्ल्ड टुर अर्थात् शब्द यात्राका लागि साइग्रेस नेपाल आएका हुन्। कलेजमा पढेको म्याजिक अफ वर्ड्स किताबबाट यो वर्ल्ड टुर शब्द प्रभावित रहेछ। आइएमईले आयोजना गरेको यो यात्रामा उनी आफ्ना प्रशंसकहरूसँग भेट्छन्, आफ्नो अनुभव सुनाउँछन् र उनीहरूका कुरा पनि सुन्छन्। यस क्रममा उनले प्रशंसकहरूबाट थुप्रै माया र सराहना पाएका छन्। साइग्रेसको योजनामा अर्को कुरा पनि छ, अडियो उपन्यासका रूपमा सुनाइसकेको किताब अधुरो प्रेमको किताब निकाल्ने। आफ्नै अधुरो प्रेम कथामा आधारित उक्त उपन्यासलाई युट्युब च्यानलमा 35 लाख भन्दा धेरैले सुनेका छन्। उनको आवाजलाई जस्तै पुस्तकलाई पनि धेरैले माया गरून्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, शब्द यात्रामा हजारौं प्रशंसकहरूले घेरिएका साइग्रेस पोखरेलको जीवनको नालीबेली यहाँ प्रस्तुत गर्यौं। उनी कसरी यति चर्चित भए, उनलाई किन दर्शक श्रोताहरूले यति धेरै माया गर्छन्, आदि आदि कुरा यहाँ प्रस्तुत गर्यौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूले साइग्रेस पोखरेलको कुनै पनि कथा सुन्नु भएको छ कि छैन? यदि छ भने कुन कथा सुन्नु भएको छ? साइग्रेस पोखरेलको कथाहरू मध्ये तपाईलाई सबैभन्दा मनपर्ने कथा कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।